पर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो अपाङ्गता आवाज। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म भूमिकला पौडेल। यो कार्यक्रम सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सिबिएमको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। अपाङ्गताको सवाल तथा अपाङ्गता भएका व्यक्तिहरूको समग्र विकासमा सबै पक्षको ध्यानाकर्षण गराउनका लागि नेपाल टेलिभिजनको पर्दामा प्रत्येक बिहिबार साँझ 6 बजे कार्यक्रम अपाङ्गता आवाज प्रसारण भइरहेको छ। आजको कार्यक्रममा हामीले एउटा विशेष रिपोर्ट र अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न लिएर उपस्थित भएका छौँ। शारीरिक अपाङ्गता भएका व्यक्तिहरूका लागि शारीरिक पुनर्स्थापना सेवा पहिलो तथा अनिवार्य आवश्यकता हो। शारीरिक पुनर्स्थापना सेवाभित्र अपाङ्गताको असहजतालाई न्यूनीकरण गर्नका लागि गरिने शल्यक्रिया, फिजियोथेरापी सेवा, सहायक सामग्रीहरू लगायतका सेवाहरू पर्दछन्। त्यसैले कार्यक्रमको पहिलो चरणमा हामी सिबिएम इन्टरनेसनलले स्थानीय स्तरका साझेदारहरूसँग मिलेर सञ्चालन गरिरहेको समुदायमा आधारित शारीरिक पुनर्स्थापना सेवाबारे एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। सिबिएम इन्टरनेसनल अपाङ्गताको क्षेत्रमा काम गर्ने एक गैर-सरकारी संस्था हो, जसले विगत 38 वर्षदेखि नेपालमा अपाङ्गताको सवाललाई प्राथमिकतामा राखेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। ती कार्यक्रमहरूमध्ये विगत 3 वर्षदेखि सञ्चालित समुदायमा आधारित समावेशी विकास परियोजना पनि एक हो, जस अन्तर्गत सिबिएमले अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रसँगको साझेदारीमा शारीरिक पुनर्स्थापना कार्यक्रम सञ्चालन गरिरहेको छ। यो खास फिजिकल रिहेबिलिटेसनको निडलाई ध्यानमा राखेर सिबिआइडी प्रोजेक्टसँग चाहिँ यसलाई हामीले इम्प्लिमेन्ट गरिरहेका छौँ, जसमा चाहिँ बाँके काभ्रेका सेलेक्टेड म्युनिसिपालिटिजहरूमा अब अपाङ्गता भएका बालबालिकाहरू स्क्रिनिङ क्याम्पबाट आइडेन्टिफाई हुन्छ र त्यसपछि भनेको परियोजनाले उहाँहरूलाई निःशुल्क फिजिकल रिहेबिलिटेसनको सर्जरीका कुराहरूमा चाहिँ सहयोग गर्छ। परियोजनाले अहिलेसम्म करिब 500 भन्दा बढी अपाङ्गता भएका बालबालिका लगायत वयस्कहरूले विभिन्न किसिमका पुनर्स्थापनाका सेवाहरू पाएको छ। अपाङ्गता भएका व्यक्तिहरूका लागि शारीरिक पुनर्स्थापना सम्बन्धी सेवाहरू नभई नहुने सेवाभित्र पर्दछन्। त्यसैले अपाङ्गता भएका बालबालिका तथा अन्य शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको गमनशीलता तथा दैनिक क्रियाकलापहरूमा सहजता होस् भनेर सिबिएमले शारीरिक पुनर्स्थापना कार्यक्रममा सहयोग पुर्याएको हो। विगत 2 वर्ष अगाडिदेखि सिबिएम भन्ने संस्थाले अपाङ्गता क्षेत्रमा अपाङ्गता भएका भाइ बहिनीहरू बालबालिकाहरूलाई उनीहरूको पुनर्स्थापन, उनीहरूको सामाजिकीकरणको लागि केही गर्नुपर्छ भन्ने अवधारणा अनुसार यो प्रादेशिक पुनर्स्थापन केन्द्रलाई 2 वर्षदेखि निरन्तर रूपमा सहयोग गरिरहनु भएको छ र त्यो सहयोगको क्रममा हालसम्म बाँके र बर्दियामा गरेर करिब 200 भन्दा बढी बालबालिकालाई पुनर्स्थापन सेवा दिइसकेको छ र जस अन्तर्गत उपचार, पुनर्स्थापन र सामाजिकीकरणको सेवा पाएर उक्त बालबालिकाहरू साङ्ग बालबालिका सरह स्कुल जाने र साङ्ग बालबालिकाहरूसँग विभिन्न क्लबहरूमा, स्काउटहरूमा सहभागी हुने, अरू बालबालिका सरह सामान्य जीवनयापन गरिरहेका छन्। यस शारीरिक पुनर्स्थापना कार्यक्रममा सबैभन्दा पहिले शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकताबारे लेखाजोखा गरिन्छ र उनीहरूको आवश्यकता पहिचान गरिसकेपछि सोही अनुसार नै सेवा प्रदान गरिँदै आएको छ। यस कार्यलाई सफल बनाउनका लागि सुदूरपश्चिम प्रदेशमा कोहलपुर, बाँके स्थित अपाङ्ग सशक्तिकरण एवं सञ्चार केन्द्र नेपालको पनि साथ रहेको छ। विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूको समावेशिताको लागि सिबिएम नेपालसँगको साझेदारीमा नेपाल बाँकेले साझेदारीमा काम गरिरहेको छ। अपाङ्गता भएका व्यक्तिहरूको बाँच्ने अधिकारलाई सुनिश्चित गर्नुको साथै अर्थपूर्ण सहभागिताको लागि गमनशीलता निकै महत्त्वपूर्ण हुन्छ र हामीले गमनशीलताको लागि एचआरडिसी बनेपासँग साझेदारीमा काम गरिरहेका छौँ, सहकार्यमा काम गरिरहेका छौँ र हामीले स्थानीय तहमा काम गर्दाखेरि पहिचान भएका अपाङ्गता भएका व्यक्तिहरूको
कलेक्टिभ सर्जरी गर्ने, फिजियोथेरापी सर्भिसहरू दिने, त्यस्तै गरेर मोबिलिटी सर्भिसहरू दिने काम पनि सँगसँगै गरेका छौँ। परिस्थिति जस्तोसुकै भए पनि शारीरिक पुनर्स्थापना सम्बन्धी सेवा तथा सामग्रीहरू भएनन् भने अपाङ्गता भएका व्यक्तिहरूलाई हिँडडुल गर्न नै समस्या पर्दछ। त्यसैले कोरोना भाइरस संक्रमणको महामारीका बीच पनि यस शारीरिक पुनर्स्थापना कार्यक्रमबाट अपाङ्गता भएका व्यक्तिहरू लाभान्वित भइ नै रहे। कोरोनाको अवस्थामा त मलाई धेरै गाह्रो थियो, किनकि साइकल थिएन मसँग, यताउति जाने साधनै थिएन। अरूसँग सामान ल्याइदिनु भन्दाखेरि छेउमै पर्नुहुन्थेन। अहिले साइकल पाएर म आफै गएर सामान ल्याएर यताउता बेच्न सक्छु। रुममा हामी दुईजनाले सामान ल्याउँछौँ, नेपालगञ्ज दिन्छौँ, क्यारिङ गर्छौँ, रुवेडा गएर आफै सामान लिएर आउँछौँ, नेपालगञ्जसम्म गएर सामान दिएर हामी वापस कोठामा आउन सक्छौँ। एकदम सुविधा भएको छ। मलाई एकदम खुसी छु कि यो साइकल पाएर। साइकल नपाउँदा त धेरै गाह्रो थियो सर मलाई। टोइलेट जानसम्म पनि गाह्रो थियो। अब यहाँदेखि टोइलेट जानु सरेर जानु पर्थ्यो, पानी ल्याउन गाह्रो हुन्थ्यो। अहिले जुन यो ट्राइङ साइकल पाइयो, पहिलेको व्हिलचेयरभन्दा धेरै आनन्द, धेरै सजिलो रहेछ। योभन्दा अगाडि यसरी हातले डुडाउनेवाला व्हिलचेयर थियो, त्यसमा चाहिँ अरू एकजनाको सपोर्ट बिना यताउता जान सकिन्थेन। अब यसमा चाहिँ आफू एक्लै पनि यताउता 1-2 किलोमिटर चाहिँ मजाले जान सकिँदो रहेछ योबाट। त्यही राम्रो लाग्यो, खुसी लागेछ। सिबिएम इन्टरनेसनलले शारीरिक पुनर्स्थापना कार्यक्रम मार्फत अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरणमा जोड दिएको छ। यसबाट उनीहरू खुसी पनि छन्, साथै केही व्यक्तिहरूमा यसै क्षेत्रमा काम गर्ने प्रेरणा पनि मिलेको छ। मेरो यो हिपको डिडिएचको समस्या थियो, यही एचआरटिसीले नै उपचार गराउनु भयो र मलाई अनि धेरै नै खुसी लाग्यो र म पनि यही सोचिरहेको हुन्थेँ यही संस्थामा काम गर्न पाए पनि हुन्थ्यो। जब मैले उपचार पाएँ, मैले पनि यही संस्थामा काम गर्न पाए नि हुन्थ्यो भन्ने मेरो मनमा सोच आयो। अनि त्यसपछि फेरि त्यसरी तालिमहरू लिएँ। तालिमहरू लिएपछि मलाई इच्छा लाग्यो एचआरटिसीमा जब गरेँ। अपाङ्गता भएका व्यक्तिहरूको गमनशीलतामा सहयोग गर्नका लागि सञ्चालित यो शारीरिक पुनर्स्थापना कार्यक्रममा स्थानीय निकायको पनि साथ रहेको छ। साथै यस कार्यक्रमले स्थानीय स्तरमा एकदमै महत्त्वपूर्ण भूमिका खेलेको स्थानीय निकायको ठम्याइ रहेको छ। अपाङ्गता हात खुट्टा नभएका व्यक्तिहरूका लागि जसको हात खुट्टाको सहयोग गरेर उहाँले हात खुट्टा बनाएर उहाँले प्रदान गर्नुभएको छ र स्वास्थ्य शिविर चलाएर उहाँहरूको डाटा लिएर जुन खालको योगदान यहाँले निरन्तर गरिराख्नु भएको छ र यो योगदानप्रति एचआरडिसी र बिएम र डेक नेपाललाई आत्मादेखि र मेरो तर्फबाट र सम्पूर्ण यो वार्ड नम्बर 4 लगायत बैजनाथको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको दोस्रो चरणमा अब हामी प्रस्तुत गर्न गइरहेका छौँ अन्तर्वार्तात्मक सामग्री हाम्रो 5 प्रश्न। हाम्रो 5 प्रश्न। अपाङ्गता क्षेत्रमा सिबिएम इन्टरनेसनल नेपालले के कस्ता कार्यक्रमहरू गरिराख्नु भएको छ, के कस्ता कार्यक्रमहरू भइरहेको छ, यसैको सवालमा आज हामीले सिबिएम इन्टरनेसनलका राष्ट्रिय निर्देशक सुरज सिग्देलज्यूसँग केही कुराकानी गर्दैछौँ। हाम्रो अपाङ्गता आवाज कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु सुरज सर। धन्यवाद, नमस्ते। सिबिएम इन्टरनेसनल नेपालको अलिकति छलफल गर्न मन लाग्यो क्या आज। यो संस्था स्थापना कहाँ भएको होइन, यो कति सालमा स्थापना भयो, अनि यो संस्थाले कहाँ कहाँ काम गरिरहेछ र के क्षेत्रमा काम गरिरहेछ, अलिकति छलफल गरौँ न। धन्यवाद प्रश्नको लागि। सिबिएम इन्टरनेसनल एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो र यसको चाहिँ हेड अफिस जर्मनीमा छ र विभिन्न देशमा सिबिएम अस्ट्रेलिया, सिबिएम युके, सिबिएम आयरल्यान्ड गर्दै 8-9वटा देशको चाहिँ फेडरेसनको रूपमा चाहिँ यसले काम गर्छ। र यसको इतिहासतिर जाँदाखेरि चाहिँ 1908 भनेको आजभन्दा 112 वर्ष अगाडि जर्मनीमै यो संस्थाको स्थापना भएको र त्यो बेलामा पनि हेर्नुहोस् है, हामी इमेजिन पनि गर्न सक्दैनौँ, त्यो बेलामा पनि अपाङ्गताको क्षेत्रमा काम गर्ने भनेर चाहिँ यो संस्थाको स्थापना गरिएको थियो हेर्नुहोस् है। त्यस लगत्तै अब यसले पहिलो त यसको काम चाहिँ टर्की भन्ने देशमा सुरु गरेको रहेछ
तर ग्रेजुअल्ली अब यसको विकास क्रममा चाहिँ कुनै समयमा त लगभग 100वटा देशहरूमा सिबिएमले काम गर्थ्यो। तर अहिले चाहिँ स्ट्रेटाइज त्यसलाई गर्दै आउँदाखेरि चाहिँ हामी स्क्याटर्ड भएर धेरै ठाउँमा देशमा जानुभन्दा हामी फोकस गर्नुपर्छ भन्ने नीतिका साथ अहिले 31वटा देशमा सिबिएमले काम गरिरहेको छ। र नेपालको परिप्रेक्ष्यमा हेर्नुपर्दा चाहिँ नेपाल चाहिँ एउटा चाहिँ प्रायोरिटी कन्ट्री हो सिबिएमको, र नेपालमा चाहिँ 1982 देखि भनेको मतलब लगभग 38 वर्षदेखि चाहिँ हामी चाहिँ कार्यरत छौँ। जस्तो हामीले काम गर्दैछौँ नि नेपालमा, एउटा आइएनजिओको हैसियतमा यहाँहरू काम गर्दै हुनुहुन्छ। काम गर्दै जाँदाखेरि अपाङ्गताको क्षेत्रमा सिबिएम इन्टरनेसनलले के कस्ता कामहरू सञ्चालन भएको छ त नेपालमा, र अनि नेपालको कुन भेगमा कसरी काम भइरहेछ अलिकति त्यसमा पनि गफ गर्नु। हजुर, धन्यवाद। फेरि पनि 1982मा जब सिबिएमले नेपालमा सुरु गर्यो त्यो बेलामा चाहिँ यो अपाङ्गता भन्दा पनि यो प्रिभेन्सन भन्छ नि त्यसको लागि काम गर्थ्यो। र त्यो चाहिँ स्टार्ट चाहिँ आँखा स्वास्थ्यबाट। त्यो बेलामा चाहिँ नेपालको पहिलो एउटा सर्वे भएको थियो कि नेपालमा कति चाहिँ अभोइडेबल ब्लाइन्डनेस, जुन जस्तो ब्लाइन्डनेसहरू भनेको चाहिँ जुन चाहिँ अन्धोपना चाहिँ त्यसलाई चाहिँ हामी क्योर गर्न सकिन्छ अथवा त्यसलाई त्यसबाट चाहिँ त्यसको चाहिँ समाधान पाउन सकिन्छ, त्यसको चाहिँ सर्वे भएको थियो, ऱ्याप सर्वे भन्छ। त्यो सर्वे भइसकेपछि चाहिँ नेपालमा अत्यन्त बढी व्यक्तिहरूमा चाहिँ यो अन्धोपना देखियो। र अब अन्धोपना भन्दै गर्दाखेरि विभिन्न किसिमको हुन्छ, जस्तै एउटा चाहिँ अब हामी मोतीबिन्दु जुन भन्छौँ त्यो पनि हो। त्यो देखिसकेपछि चाहिँ सिबिएमले चाहिँ हामी कसरी चाहिँ काम गर्न सक्छौँ त भनेर नेपाल सरकारलाई अप्रोच गर्यो। र त्यही क्रममा नेपाल नेत्र ज्योति सङ्घसँग चाहिँ सहकार्यमा 1982देखि चाहिँ आँखा स्वास्थ्यमा चाहिँ हामीले काम गरिरहेका छौँ। त्यो चाहिँ सुरुवातको कुरा भयो। त्यसपछि लगभग हामी 10-12 वर्ष चाहिँ हाम्रो फोकस आँखा स्वास्थ्यमै भयो। र लाहानमा हाम्रो हस्पिटल सुरु भयो। त्यसपछि गएर त्यो हस्पिटलले लगभग 100 बेड, 200 बेड, 300 बेड, अहिले त 500 बेडको हस्पिटल छ त्यहाँ। त्यहाँबाट चाहिँ हामीले आँखाको सबै प्रकारको चाहिँ सुविधाहरू दिन सुरु गऱ्यौँ। अब अहिले त कोभिड छ, कोभिड नभएको बेलामा चाहिँ दैनिक 300 देखि 400 जना व्यक्तिहरूलाई चाहिँ आँखा स्वास्थ्यको सेवा चाहिँ दिइरहेको छ। त्यो चाहिँ एउटा आँखाको कुरो भयो। त्यसपछि त्यस्तै हामीले अपाङ्गतालाई चाहिँ प्रिभेन्सन गर्ने क्रममा चाहिँ यो कानको सम्बन्धी पनि कानको त्यसपछि चाहिँ हाम्रो नेक्स्ट फेज चाहिँ हाम्रो कान स्वास्थ्यमा सुरु भयो। र त्यस कारणले हामीले इम्प्याक्ट नेपाल भन्ने संस्थासँग सहकार्यमा कान स्वास्थ्य त्यसको पनि फेरि के छ भने जो व्यक्तिलाई चाहिँ कानसँग सम्बन्धित समस्याहरू छ भने उनीहरूको चाहिँ एसेसमेन्ट गर्ने, टेस्ट गर्ने र म्याक्सिमम भनेको उनीहरूलाई चाहिँ अपरेसन गरेर पुनर्स्थापना गर्ने, पर्यो भने चाहिँ हियरिङ एडहरू पनि चाहिँ सहयोग गर्ने गरेर काम गरिरहेका छौँ। र त्यस्तै गरेर चाहिँ हाम्रो थर्ड फेजमा चाहिँ अनि हामीले सिबिआर प्रोग्राममा हामी आयौँ। सिबिआर भनेको चाहिँ कम्युनिटी बेस्ड रिहेबिलिटेसन। त्यो प्रोग्राममा आउँदाखेरि चाहिँ अब हाम्रो फोकस अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक, त्यसपछि उहाँहरूको चाहिँ सामाजिक पुनर्स्थापनाको कुराहरू, शिक्षामा पुनर्स्थापनाको कुराहरू भयो, आवास, जस्तो मैले अपाङ्गता आवाज भन्नुभएको छ, यस्तै गरेर चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ उहाँहरूको चाहिँ आवाजलाई चाहिँ अगाडि ल्याउनको लागि त्यसरी काम गरिरहेको छ। र यो गर्नको लागि हामीले विभिन्न संस्थाहरूसँग चाहिँ साझेदारी गरिरहेका छौँ। र अब अहिले चाहिँ अब नयाँ फेज चाहिँ यो 2000 पछिको फेजमा चाहिँ हामी के छ भन्दाखेरि राइट बेस्ड अप्रोच भन्छ, अधिकारमुखी अवधारणामा चाहिँ हामी काम गर्दै आइरहेका छौँ। र त्यसको चाहिँ मुख्य लक्ष्य भनेको चाहिँ के भने अपाङ्गता भएका व्यक्तिहरूको जसको चाहिँ सवाल हो उहाँहरूको नेतृत्व, उहाँहरूको आवास भन्ने हिसाबले चाहिँ हामी काम गरिरहेका छौँ। त्यसको लागि चाहिँ अब राष्ट्रिय अपाङ्ग महासङ्घ, अपाङ्गता भएका महिलाहरूको सङ्गठन, मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको सङ्गठन र विभिन्न चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सङ्गठनसँग हामी मिलेर चाहिँ काम गरिरहेका छौँ। जस्तो यत्रो काम गरिरहनु भएको छ है तपाईँहरूले, जस्तो यो काम गर्ने दौरानमा कतै अरू यस्तै प्रकारको काम गर्ने आइएनजिओहरूसँग अथवा त्यस्तो संस्थाहरूसँग, दात्री संस्थाहरूसँग कतै डुप्लिकेसन त भइरहेको छैन? यहाँ अलिकति डुप्लिकेसनको कुराहरू अलिक देख्छौँ क्या हामीले। एउटा संस्थाले त्यही काम गर्ने, अरू संस्थाले त्यही काम गर्ने, नयाँ ठाउँमा गएर काम गर्दै गए अझ परिणाम आउँथ्यो भन्ने कुरा छ क्या। यसमा डुप्लिकेसनमा कतिको ध्यान छ हाम्रो सिबिएम इन्टरनेसनल नेपालको? अब यस्तो हुन्छ हेर्नुहोस् जगदीशजी, वास्तवमा तपाईँले भनेको कुरालाई हामीले यो डुप्लिकेसन नहोस् भन्नको लागि चाहिँ हाम्रो जुन प्लानिङदेखि नै, हाम्रो प्लानिङ फेजदेखि नै चाहिँ हामी लागेका हुन्छौँ। जब हाम्रो साझेदार संस्थाहरूसँग हामी काम गर्न सुरु गर्छौँ त्यसपछि हामीले चाहिँ त्यसको चाहिँ सिचुएसन एनालाइसिस गर्नुपर्ने हुन्छ, निड एनालाइसिस गर्नुपर्ने हुन्छ। त्यो बेलामा हाम्रो एउटा चाहिँ बाई डिफल्ट भन्छौँ हामी, त्यो हेर्नै पर्ने हुन्छ कि हामीले काम गर्न लागेको ठाउँमा चाहिँ अरू कसैले काम गरिसकेको छ कि छैन अथवा गरिरहेको छ कि छैन। र हामी त्यहाँ तपाईँले भने जस्तो डुप्लिकेट गर्न जाँदैछौँ कि खाली भएको ठाउँमा अथवा ग्याप भएको ठाउँमा जाँदैछौँ भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र त्यो हेरेर चाहिँ हामी जानुपर्ने भावनाले चाहिँ
हाम्रो डुप्लिकेसन चाहिँ भएको जस्तो चाहिँ हामीले अहिलेसम्म फेला पारेका छैनौँ। तर यति भन्दै गर्दाखेरि फेरि के पनि हुन्छ भन्दाखेरि हामीले नगरे भने अर्कोले पनि गरे हुनसक्छ, अर्को संस्था नै आउनसक्छ। त्यसमा चाहिँ हामी एकदम विचार पुर्याउनु पर्ने चाहिँ अवस्था चाहिँ छ है। अब एउटा इक्जाम्पल म तपाईँलाई दिन्छु। अब हामी अर्को सालदेखि चाहिँ हामीले एउटा चाहिँ बालबालिकाहरूको यो मनोसामाजिक स्वास्थ्यमा काम गर्न हामी गइरहेका छौँ र हामीले अहिलेको 2 नम्बर प्रदेशको केही जिल्लाहरूमा हामी यो काम गर्दैछौँ। र अघि मैले भने जस्तो त्यहाँको निड बेस एसेसमेन्ट गर्न हामी त्यहाँ गयौँ, सिचुएसन एनालाइसिस गर्न हामी हाम्रो टिम गएर हेरिसक्दाखेरि चाहिँ हामीले सिमिलर काम गरेको 1-2वटा पालिकामा चाहिँ अर्को संस्थाले गरेको हामीले पायौँ। पाएपछि हामी उहाँहरूसँग छलफल गऱ्यौँ। छलफल गरेपछि उहाँले के भन्नुभयो भने हामी यो पुरै कभर गर्छौँ, त्यस कारणले तपाईँहरू चाहिँ अर्को पालिकामा जाँदाखेरि राम्रो हुन्छ भनिसकेपछि हामीले उहाँहरूलाई ल धन्यवाद छ, यसबाट त हामी अर्कोमा जान्छौँ, तर हामी काम किनभने हामी सिमिलर काम गर्ने भावनाले चाहिँ हामी सहकार्य चाहिँ गर्नुपर्छ है भनेर चाहिँ हामी उहाँहरूसँग फेरि सहकार्यको प्रतिबद्धतासहित हामी त्यहाँबाट निस्केका छौँ। थर्ड कुरा म के भन्छु भने अपाङ्गताको क्षेत्रमा नेपालमा साह्रै कम काम भएको छ। हेर्नुहोस्, अब यो अलिकति पनि विवादास्पद हुनसक्छ, तर के चाहिँ कुरा क्लियर छ भन्दाखेरि जुन अरू क्षेत्रमा शिक्षा, स्वास्थ्य, रोजगारी अथवा अरू पनि एरियामा जति संस्थाहरूले काम गरेका छन्, अपाङ्गताको क्षेत्रमा काम गर्ने संस्था अत्यन्त कम छन् र हामी जस्ता अन्तर्राष्ट्रिय गैर सरकारी संस्था पनि एकदमै औँलामा गर्न मिल्ने संस्थाले मात्रै नेपालमा काम गरेका छन्। त्यस कारणले डुप्लिकेसनको अहिले चिन्ता गर्नुपर्ने बेला अहिले भएको छैन जस्तो मेरो एक्सपिरियन्सले त्यो भन्छ। अहिले त म के भन्छु भने आऊ सकेसम्म धेरै संस्था आऊ र नेपालभरि गर्नु पऱ्यो, किनभने हामीले 30 लाखभन्दा बढी अपाङ्गता भएका व्यक्तिहरूले काम गर्नको लागि सिबिएम र अरू 3-4वटा संस्थाले मात्रै हामीले नेपाल सरकारलाई सहयोग गर्न सक्दैनौँ। हामीले गरिरहेका छौँ हाम्रो आफ्नो बरकतले भएसम्म, तर त्यतिले चाहिँ पुग्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ डुप्लिकेसनको पाटोमा चाहिँ हामी एकदमै केयरफुल छौँ, तर कहीँ भइरहेको हुनसक्छ, त्यसलाई हामीले सकेसम्म अभोइड गर्नुपर्छ। र त्यति भन्दै गर्दाखेरि धेरै ठाउँ खाली छ। जस्तो मानौँ अब एउटा क्षेत्र हेरौँ न, अब मुगु जुम्लामा हामी काम गरिरहेछौँ है, अब त्यहाँसम्म हामी छौँ, त्योभन्दा माथि अब कोही पनि छैन, त्यहाँ जो गए पनि हुन्छ। जस्तो मुगु जुम्लाको कुरा गऱ्यौँ, अनि 2 नम्बर प्रदेशको कुरा गऱ्यौँ होइन, एआइएन पनि छ। अब यहाँ पनि त्यो कुरा उठ्छ कि उठ्दैन एउटा त्यहाँ हाम्रो यो कुरा जस्तो धेरै तपाईँहरू कतिको गर्नुभएको छ मलाई थाहा छैन, तर धेरै संस्थाहरू अलिक केन्द्रीकृत भए, राजधानीमुखी भए होइन, अलिक गाउँमा स्थानीय तहसम्म पुग्न अझै गाह्रो भयो होइन भन्ने कुराहरू उठिरहेछ। यसरी सहकारी साझेदारी गर्न त अब स्थानीय स्तरमा पनि संस्थाहरू जन्मेका छन्, त्यहाँको संस्थालाई पनि त सघाउनुपर्छ भन्ने कुरा आइरहेको अवस्थामा सिबिएम इन्टरनेसनलले चाहिँ आगामी दिनमा त्यसको बारेमा कतिको सोचेको छ? अलिकति तपाईँले एकदमै अहिलेको चाहिँ टटकारो प्रश्न गर्नुभयो। वास्तवमा सिबिएम यसमा भेरी क्लियर छ, हामी एकदमै क्लियर छौँ कि हामीले समुदाय स्तरमा काम गर्ने हो भने समुदाय स्तरकै संस्थाहरू त्यहाँकै सङ्गठनहरूसँग मिलेर काम गर्नुपर्छ भन्ने कुरामा र उहाँहरूसँगै साझेदारीमा हुनुपर्छ भन्ने कुरामा हामी क्लियर छौँ। र यसमा चाहिँ टेक्निकली 2वटा पाटो हुँदो रहेछ। हेर्नुहोस्, एउटा पाटो हुन्छ जुन हामी जस्तो काम गरिरहेका छौँ। अघि मैले एउटा संस्था चाहिँ तपाईँलाई भन्न छुट्याएँ, HRDC भन्ने संस्था छ, जुन चाहिँ तपाईँलाई थाहा छ हस्पिटल फर रिहेबिलिटेसन अफ चिल्ड्रेन होइन। अब त्यो सर्भिस दिने भनेको चाहिँ त्यस्तो खालको चाहिँ उनीहरूले चाहिँ उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ एकदम कम्प्लेक्सभन्दा कम्प्लेक्स चाहिँ सर्जरीहरू उहाँहरूले गर्नुहुन्छ र त्यसको लागि जुन इक्विपमेन्ट, जुन ह्युमन रिसोर्स, जुन सेटअप चाहिन्छ त्यो चाहिँ हामीले एउटा गाउँमा अथवा एउटा कुनै पालिकामा चाहिँ एउटा संस्थाले त्यो गर्ने भन्ने चाहिँ सम्भावना अहिलेको लागि चाहिँ छैन। ग्रेजुअली त्यो विकास हुँदै जाला। त्यस कारणले हामीले जस्तै आँखाको कुरा गरेँ मैले, आँखाको हामी चाहिँ क्याट्राक्ट सर्जरीको कुरा गर्छौँ, त्योभन्दा बाहेक पनि विभिन्न किसिमका चाहिँ कम्प्लिकेटेड सर्जरीहरू हुन्छन्, ट्रिटमेन्टहरू हुन्छन्। त्यो चाहिँ हामीले एउटा हेल्थ प्यारामिटर पुगेको ठाउँबाट मात्रै दिन सक्छौँ। एनजिओलाई दिने अथवा हाम्रो अर्को पार्टनर बनाउने भनेर जान सक्ने सम्भावना कम हुन्छ। त्यस्तै गरेर कानको छ हामीसँग, त्यस्तै गरेर मानसिक स्वास्थ्यको छ, त्यहाँ चाहिँ मोर प्रिभेन्टिभ कामहरू हुन्छन्। यो काम गर्नको लागि चाहिँ हामीले एक्सपिरियन्स र सँगसँगै चाहिँ त्यो सबै दक्षता पुग्ने संस्थाहरूसँग काम गर्नुपर्छ र त्यो नै हाम्रो चाहिँ स्ट्राटेजी रहेको हुन्छ। अब अर्को पाटो छ फेरि, त्यो चाहिँ समुदाय स्तरमा काम गर्ने भनेको घर घरमा गएर काम गर्ने, अपाङ्गता भएका बालबालिकासँग काम गर्ने, वृद्धसँग काम गर्ने, युवाहरूसँग काम गर्ने। त्यो कामको लागि चाहिँ हामीले फेरि के गरेका छौँ भन्दाखेरि हाम्रो साझेदार संस्थाहरू चाहिँ एकदम लोकल र जो चाहिँ जस्तो हाम्रो अब मुगुकै अपाङ्गता भएका व्यक्तिहरूको संस्थाहरूसँग हामी मिलेर त्यहाँ काम गर्छौँ। जुम्लाका अपाङ्गता भएका व्यक्तिहरूको संस्थाहरू
र त्यस्तै गरेर सुर्खेतमा त्यहीँको अपाङ्गता भएको व्यक्ति छ। त्यसरी चाहिँ हाम्रो जाने मेकानिजम छ। त्यस कारणले गर्दाखेरि यो ब्यालेन्स वेमा चाहिँ हामी गइरहेका छौँ। जस्तो एउटा प्रश्न मैले मेरो आज साथीहरूले सोध्नु भएको थियो कि आज सुरज सर आउँदै हुनुहुन्छ एकचोटि मेरो कुरा राखिदिनुहोस् है भन्नुभएको थियो। सिबिएम इन्टरनेसनलसँग हामी अपाङ्गता भएको सङ्घ संस्थाले पनि काम गर्न सहकार्य गर्न पाउँदैनौँ। के गर्यो भने हामी कसरी चाहिँ के गर्न सक्यौँ भने हामी त्यो संस्थासँग सहकार्य गर्न सक्छौँ र हामीले के पुरा गर्नु पर्यो अलिकति सोधिदिनुहोस् न हामीलाई। किन हामी 10 प्रकारको अपाङ्गताको क्षेत्रमा सिबिएमले काम गरेको छैन भनेर हामी देखिरहेछौँ। सिबिएमले अब 10 प्रकारमै काम गर्नुपर्छ भन्ने पनि हाम्रो सुझाव छ। तपाईँ एकचोटि यसो सोधिदिनुहोस् न है भन्नुभएको थियो। मैले तपाईँलाई सोधेँ, अलिकति बताइदिनुहोस् न। ठिक छ, हस्, धन्यवाद। कुरा आयो सबै प्रकारको अपाङ्गता भएको संस्थाहरूसँग काम गरिरहेको छ कि छैन अथवा गर्न सकिन्छ कि सकिन्न भन्ने खालको कुराहरूमा यसमा चाहिँ के छ भन्दाखेरि सकिन्छ र हामी गरिरहेका छौँ कि छैनौँ, हामी गरिरहेकै छौँ। अब मात्र कहाँनिर चाहिँ हामीले गर्न नसक्ने अथवा हाम्रो लिमिटेसन पनि रहन्छ भन्दाखेरि हामीले सबै प्रकारको अपाङ्गता भएका व्यक्तिहरू र सबै ठाउँमा पार्टनरसिप जुन चाहिँ हाम्रो फाइनेन्सियल अब्लिगेसन सहितको पार्टनरसिप गर्न चाहिँ हाम्रो सानो एउटा चाहिँ संस्था हो, यसले सम्भव नहुन सक्छ। तर यति भन्दैमा चाहिँ हामीले कुन प्रकारको अपाङ्गतामा हामीले काम गरेनौँ त भनेर हामीले एनालाइसिस गर्ने हो भने हाम्रो साझेदार संस्थाहरू मार्फत जस्तो मुगुको हामी सबै पालिकामा हामी काम गर्छौँ भनेपछि त्यहाँ भएका सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको लागि र सँग हामी काम गर्छौँ भनेको मतलब डेफ ब्लाइन्ड साथीहरू पनि त्यहाँ पर्नु हुने भयो। त्यसपछि सुनाइसँग सम्बन्धित भएको साथीहरू पनि त्यहाँ पर्ने हुनुभयो अथवा कुनै पनि हेमोफिलिया भएको साथीहरू पनि पर्नुभयो। सबै प्रकारको अपाङ्गता भएको साथीहरू त्यहाँ पर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी यसलाई गर्ने यसलाई नगर्ने भन्ने हामीसँग छैन। हामी अरू काममा सहयात्रा गर्न रेडी छौँ। हामी आवाज तपाईँहरूको हरेक अपाङ्गताको क्षेत्रको आवाजको लागि उठाउनको लागि हामी काम गर्न रेडी छौँ। तपाईँहरूको कुरालाई चाहिँ हामीले अझै इनरिच गर्नको लागि हामी रेडी छौँ र त्यसमा चाहिँ हामी सहकार्य गर्न सुन्न बुझाउनलाई रेडी छौँ। त्यस कारणले तपाईँहरूले चाहिँ यसलाई चाहिँ अन्यथा लिनु आवश्यक छैन। हामीसँग कम्युनिकेसन गरौँ, हामी सहकार्यको लागि चाहिँ बाटो खोल्दै जाउँ। हस्, यहाँको अमूल्य समयको लागि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यहाँसम्म आइदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद जगदी सर। र मलाई पनि सिबिएमको तर्फबाट र हाम्रो कामहरूलाई सम्पूर्ण दर्शकहरूमा राख्नको लागि चाहिँ अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। होइन त्यहाँ के को खैला पहिला रहेछ? के हुनु, त्यहाँ एकजनाले अपाङ्गता परिचय पत्रको दुरुपयोग गरेको साङ्गे मान्छे भएर अपाङ्गता परिचय पत्र पो लिएछन् त। ए हो र, त्यो त गैर कानुनी कार्य हो नि। कसैले पनि अपाङ्गता परिचय पत्रको दुरुपयोग गरेमा कानुनी कारबाही हुन्छ। ए हो र? हो त, परिचय पत्रको झुटो विवरण सिफारिस गर्ने समेत पर्दछन् त्यस्तोमा त। अपाङ्गता परिचय पत्र अपाङ्गता भएका व्यक्तिहरूको पहिचान पत्र हो, यसको दुरुपयोग नगरौँ। अपाङ्गता अधिकार प्रवर्धनका लागि नेपाल अपाङ्ग मानव अधिकार केन्द्र। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे यहाँहरूको अमूल्य सल्लाह सुझाव तथा प्रतिक्रिया हामीलाई पठाउनुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 49110992। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ dhrcnepal56@gmail.com। हवस् त, अब अर्को साता बिहिबार साँझ 6 बजे फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण टिमसहित म पनि बिदा चाहन्छु। नमस्कार। आयो अपाङ्गता आवाज, नबुझ्नेहरूलाई बुझाउनु पर्छ, चेतनाको दियो आजैदेखि बाल्नुपर्छ। समतामूलक समाजको निर्माण गरी विकासको मूलधारमा अपाङ्गता भएकालाई ल्याउनु पर्छ। आयो